हिट ट्रान्सफर च्याप्टरको चाहिँ यो थर्ड पार्ट हो भिडियोको। मैले पार्ट 1 पार्ट 2 भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईहरुले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हामी यो भिडियोमा चाहिँ जेनरल हिट कन्डक्सन इक्वेसन फर कार्टेसियन कोअर्डिनेट्सलाई डेरिभेसन गर्छौं। जेनरल हिट कन्डक्सन इक्वेसन फर कार्टेसियन कोअर्डिनेट। अब यसको लागि चाहिँ हामीले यहाँ एउटा ठुलो फिगरलाई हामीले कन्सिडर गरौँ र अब यो फिगरमा चाहिँ हामीले तीनवटा फिगरमा को डाइमेन्सन देखाएको छौं, एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस। अब मैले चाहिँ जेनरल हिट कन्डक्सन इक्वेसन चाहिँ यसको लागि निकाल्नु पर्ने छ। मैले चाहिँ यसको सानो भागलाई लिएर चाहिँ म इक्वेसन फर्स्टमा डिराइभ गर्छु, त्यसपछि म होल भागबाट चाहिँ निकाल्छु इक्वेसन। अब यो स्मल एलिमेन्टको लागि यतापट्टि dx हुने भयो, यतापट्टि dz हुने भयो, यतापट्टि dy हुने भयो। कसरी भन्दा फेरि हामीले यतातिर भनेको x एक्सिस भनेको छु, अब पछाडिपट्टि ब्याक साइड भनेको z एक्सिस भनेको छु है, अब माथिपट्टि भनेको y एक्सिस भनेको छु नि। त्यही भएर फिगरको लागि पनि अब यस्तो dx भनेको x एक्सिस तिर भयो, dy भनेको z एक्सिस dz भनेको z एक्सिस तिर, अब dy भनेको अब यस्तो भइहाल्यो है। अब यो स्मल फिगरलाई चाहिँ अलिक मजाले बनाऊँ ल। त्यसैको फिगर र त्यसलाई चाहिँ हल्का एक्सपान्ड गरेर बनाएको हैन। त्यहाँ अघि dx थियो नि, यही भयो dx है। अब dz भनेको ब्याक साइड तिर गएको dz, अब माथितिर गएको dy भयो हैन, हो नि। यो फिगर त्यस्तै छ हैन। यसैलाई चाहिँ मैले एक्सपान्ड गरेर बनाएको माथि यहाँ। भनेपछि अब यो फिगरको x एक्सिसमा डाइमेन्सन dx, z एक्सिसमा dz हैन, अब y एक्सिसमा dy हुने भयो। भनेपछि अब यसको डाइमेन्सन तीनटा डाइमेन्सन के हो, dx, dy, dz हुने भयो। भनेपछि अब यदि यो फिगरमा 3 डाइमेन्सनल फिगरमा चाहिँ यदि हिट इन्टरेक्सन हुन्छ भने अब तीनटा डाइमेन्सन हुन्छ नि त, dx डाइरेक्सन, dy डाइरेक्सन हैन, dz डाइरेक्सनबाट चाहिँ हिट इन्टरेक्सन हुन्छ। यदि हामीले अब यो 3D फिगर सपोज गर्यौं भने हैन, तीनटै डाइमेन्सनबाट अब हिट इन्टरेक्सन हुने भयो। सपोज गरौँ x डाइरेक्सनमा हिट चाहिँ यो x डाइरेक्सन हो हैन। अब x डाइरेक्सनमा हिट चाहिँ qx हिट चाहिँ इन्टर गर्छ अरे क्या, छिर्छ अरे। अब फेरि उतादेखि निस्किदा फेरि चाहिँ अब बाहिर निस्किदा फेरि चाहिँ त्यो हिट चाहिँ qx प्लस dx भएर निस्किन्छ अरे। छिर्दा qx भएर छिरो x डाइरेक्सनमा हैन, अब निस्किदा फेरि qx प्लस dx भएर निस्क्यो। अब त्यसै गरी y एक्सिस यानी कि y डाइरेक्सनमा चाहिँ हिट qy इन्टर गर्छ अरे क्या है। अब इन्टर गरिसकेपछि अब यहाँबाट निस्किदा फेरि चाहिँ हिट qy प्लस dy भएर निस्किन्छ अरे। त्यसै गरी अब z डाइरेक्सन यानी कि z एक्सिसमा पनि हिट चाहिँ qz इन्टर गर्छ अरे, र अब यहाँदेखि निस्किदा फेरि चाहिँ हिट qz प्लस dz भएर निस्किन्छ अरे। अब यहाँ के भयो भन्दा फेरि x डाइरेक्सन, y डाइरेक्सन, z डाइरेक्सनबाट चाहिँ हिट इन्टर भइरहेको छ। अब हिट इन्टर भइसकेपछि फेरि अब x डाइरेक्सन, y डाइरेक्सन, z डाइरेक्सनबाट निस्कि पनि रहेको छ, इन्टर पनि भइरहेछ, निस्कि पनि रहेछ क्या यहाँ हिट। अब म यसको लागि चाहिँ हिट इक्वेसन डिराइभ गर्छु। अब यसको इक्वेसन चाहिँ हामी सुरुमा एनर्जी ब्यालेन्स इक्वेसन चाहिँ यसको लागि डिराइभ गरेर गरौँ है। अब हामीले एनर्जी ब्यालेन्स इक्वेसन युज गर्दाखेरि के हुन्छ भन्दाखेरि नेट हिट इनपुट क्या, जुन हिट चाहिँ बाहिरबाट आएर छिरेको थियो नि x डाइरेक्सन, y डाइरेक्सन, z डाइरेक्सन, र त्यहाँ भएको हिट एनर्जी जुन जेनेरेट भएको छ त्यो एलिमेन्टमा, त्यो चाहिँ हाम्रो चेन्ज इन इन्टरनल एनर्जीसँग चाहिँ बराबरी हुन्छ अरे क्या। यानी कि अब नेट हिट इनपुट भनेको अब यसरी हिट इनपुट भएको छ है। अब नेट हिट इनपुट भयो यसरी है। त्यसै गरी अब यहाँ के हिट जेनेरेट भएको छ एलिमेन्टमा, त्यो दुईटाको सम चाहिँ यसको जुन इन्टरनल एनर्जी चेन्ज आउँछ नि त्योसँग चाहिँ बराबरी हुन्छ भन्छ क्या एनर्जी ब्यालेन्स इक्वेसनले। अब हामीले यदि जोड्यौँ भने चाहिँ अब यसमा चाहिँ कति इन्टरनल एनर्जी चेन्ज आयो त्यो चाहिँ निस्किन्छ नि त हैन। अब यो इक्वेसन डिराइभ गर्नको लागि फर्स्टमा हामीले नेट हिट इनपुट निकाल्नु पर्यो। अब हिट जेनेरेट त्यो एलिमेन्टमा कति हिट जेनेरेट भयो त्यो निकाल्नु पर्यो। त्यहाँ पछाडि अब त्यो इन्टरनल एनर्जीमा चेन्ज कति आयो त्यो निकाल्नु पर्यो क्या। अब यसलाई चाहिँ हामी इक्वेसन फर्स्ट मानौँ है। अब इक्वेसन फर्स्ट मानौँ। अब चाहिँ हामी सुरुमा चाहिँ नेट हिट इनपुट निकालौँ। अब सबै डिरेक्सनबाट चाहिँ नेट हिट इनपुट भनेको चाहिँ अब
हाम्रो त जम्मा जम्मी 3टा डाइरेक्सन छ। यो 3 डाइमेन्सनल फिगर हो, एक्स डाइरेक्सन, वाई डाइरेक्सन र जेड डाइरेक्सन हैन। भनेपछि अब नेट हिट इनपुट इन अल डाइरेक्सन भनेको एक्स डाइरेक्सनमा इनपुट भएको हिट प्लस वाई डाइरेक्सनमा इनपुट भएको हिट प्लस जेड डाइरेक्सनमा इनपुट भएको हिटले को समले चाहिँ हामीलाई नेट हिट इनपुट इन अल डाइरेक्सन दिने भयो हैन। हामीसँग यो त 3 डाइमेन्सनल फिगर हो नि त हैन। एक्स डाइमेन्सन, वाई डाइरेक्सन, डाइमेन्सन जेड डाइमेन्सन भएको 3 डाइमेन्सनल फिगर हो भनेपछि अब नेट इनपुट पनि यही 3 डाइमेन्सनबाट नै इनपुट हुन्छ। त्यही भएर चाहिँ हिट इनपुट इन एक्स डाइरेक्सन, हिट इनपुट इन वाई डाइरेक्सन, हिट इनपुट इन जेड डाइरेक्सनले चाहिँ हामीलाई नेट हिट इनपुट, यसको समले चाहिँ हामीलाई नेट हिट इनपुट दिन्छ। अब हामीले चाहिँ नेट हिट भनेको चाहिँ के हो त्यो बुझ्नुपर्छ क्या। एक्जाम्पलको लागि हाम्रो हैन ग्रोस हिट र नेट हिटको म एक्जाम्पल दिन्छु र हामीसँग चाहिँ एउटा बोतल छ अरे क्या। त्यो बोतलको वेट चाहिँ अब 750 ग्राम छ अरे है। भनेपछि त्यो बोतलभित्र चाहिँ अब 650 ग्राम चाहिँ हामीले कुनै एउटा सामान या जुस हालेको छौँ अरे। भनेपछि अब त्यो बोतलको ग्रोस वेट कति भयो त भन्दाखेरि 750 ग्राम त्यो बोतलको वेट भयो है। तर त्यहाँ हाम्रो प्रोडक्टको नेट वेट कति हुने भयो भन्दाखेरि 650 ग्राम हुने भयो। त्यसै गरी यहाँ हामीले हिट कति दिउँ त एक्स डिरेक्सनमा भन्दाखेरि क्युएक्स दिउँ है। हिट निस्क्यो कति भन्दाखेरि क्युएक्स प्लस डिएक्स हैन। भनेपछि अब यो इलिमेन्टमा हामीले कति नेट हिट दिउँ त भन्दाखेरि अब यति दिउँ अब सर्टेन एमाउन्ट अफ हिट यसले एब्जर्भ गर्यो र त्यसले चाहिँ यति हिट चाहिँ कन्डक्ट गर्यो अरे। भनेपछि अब यो माइनस यो गर्दाखेरि यसले कति एब्जर्भ गर्यो निस्किन्छ नि त हैन। भनेको यसलाई हामीले कति हिट दिउँ त्यो त निस्किन्छ नि त हैन। त्यही चाहिँ हो हाम्रो नेट हिट क्या। अब एक्स डिरेक्सनबाट कति नेट हिट इनपुट भयो, अब वाई डिरेक्सनबाट कति हैन इनपुट भयो नेट हिट, जेड डिरेक्सनबाट कति नेट हिट इनपुट भयो त हामी अब यसलाई सबट्र्याक्ट गरेर निकाल्न सक्छौँ। अब एक्स डिरेक्सनबाट नेट हिट कति इनपुट भयो भन्दाखेरि यो माइनस यो गर्दाखेरि हाम्रो एक्स डिरेक्सनबाट कति नेट हिट इनपुट भएको थियो त्यो निस्किन्छ। त्यसै गरी वाई डिरेक्सनमा कति नेट हिट इनपुट भयो भन्दाखेरि यो माइनस यो गर्दाखेरि नेट हिट इनपुट निस्किन्छ भने यहाँ पनि अब जेड डिरेक्सनबाट कति नेट हिट इनपुट भयो भन्दाखेरि यो माइनस यो गर्दाखेरि हाम्रो नेट हिट इनपुट इन जेड डिरेक्सन पनि निस्किन्छ। अब हामी सपोज गरौँ यहाँ एक्स डाइरेक्सनबाट चाहिँ हामीले हैन 80 जुल एनर्जी चाहिँ यसलाई इनपुट गऱ्यौँ, हिट इनपुट गऱ्यौँ अरे। र अब त्यही एक्स डाइरेक्सनबाट चाहिँ अब हाम्रो चाहिँ 30 जुल एनर्जी चाहिँ अब बाहिरियो अरे क्या। भनेपछि अब यहाँ नेट हिट इनपुट कति हुने भयो भन्दाखेरि 80 माइनस 30 गर्दाखेरि 50 जुल एनर्जी चाहिँ यो नेट हिट इनपुट हुने भयो नि त एक्स डाइरेक्सनबाट हैन। यसरी बुझ्दा पनि हुन्छ क्या। अब एक्स डाइरेक्सनमा हाम्रो नेट हिट इनपुट के हुने भयो अघि मैले फिगरमा देखाइसकेँ, यानि कि क्युएक्स माइनस क्युएक्स प्लस डिएक्सले चाहिँ हामीलाई नेट हिट इनपुट इन एक्स डाइरेक्सन दिने रहेछ। भनेपछि अब त्यही हैन। अब नेट हिट इनपुट इन एक्स डाइरेक्सन प्लस नेट हिट इनपुट इन वाई डाइरेक्सन प्लस नेट हिट इनपुट इन जेड डाइरेक्सनको समले हामीलाई नेट हिट इनपुट इन अल डाइरेक्सन दिने रहेछ। किनकि अल डाइरेक्सन भनेको जम्मा हाम्रो 3 डाइरेक्सन छ हैन। अब हामीले चाहिँ अब नेट हिट इनपुट इन एक्स डाइरेक्सन भनेको चाहिँ अब क्युएक्स माइनस क्युएक्स प्लस डिएक्स जुन हामीले फिगरमा पनि हेरिसक्यौँ। अब म यो क्युएक्स प्लस डिएक्सलाई चाहिँ टेलर सिरिज युज गरेर चाहिँ यसलाई एक्सपान्ड गर्छु हैन। अब यसलाई मैले एक्सपान्ड गर्दाखेरि क्युएक्स प्लस डी अफ डिएक्स क्युएक्स इन्टु डिएक्स आउँछ क्या। यो टेलर सिरिज हामीले म्याथमेटिक्समा आउँछ यो टेलर सिरिज, त्यो लगाएर चाहिँ हाम्रो यति आयो है। यसलाई हामीले क्युएक्स प्लस डिएक्सलाई एक्सपान्ड गर्दा चाहिँ हाम्रो यति आयो। अब हामीले चाहिँ यसलाई एक्सपान्ड हैन अझै एक्सपान्ड गर्दाखेरि अब के हुन्छ माइनस क्युएक्स माइनस डी अफ डिएक्स क्युएक्स इन्टु डिएक्स छ हैन। यो भनेको पार्शियल डेरिभेटिभ पनि हो क्या है। भनेपछि अब यो क्युएक्स त काटिने भयो नि त। भनेपछि बाँकी रहने भयो कति भन्दाखेरि डी अफ डिएक्स क्युएक्स इन्टु डिएक्स बाँकी रहने भयो। अब भनेपछि हाम्रो नेट हिट इनपुट त त्यति हुने भयो नि त माइनस डी अफ डिएक्स क्युएक्स इन्टु डिएक्स हाम्रो नेट हिट इनपुट हुने किनकि क्युएक्स त काटियो क्यान्सल भयो। अब म यो क्युएक्सको भ्यालु चाहिँ फेरि फोरियर्स ल अफ कन्डक्सनबाट जुन आउँछ नि त्यसले चाहिँ म अब यहाँ रिप्लेस गरिदिन्छु है। अब हामीलाई फोरियर्स लले क्युएक्स भनेको के हुन्छ भन्छ भन्दाखेरि यहाँ क्यु भनेको चाहिँ माइनस के इन्टु ए इन्टु डिटी बाई डिएक्स भन्छ नि त हैन फोरियर्स लले।
अब यदि मैले यो फोरियर ल चाहिँ यक्स डाइरेक्सनको लागि लिँदैछु भने अब क्यू यक्स हैन, क्यू भनेको त्यही अहिलेको फोरियर लको क्यू भइहाल्यो। अब क्यू यक्स हैन इज इक्वल्स टु के यक्स इन्टु ए यक्स इन्टु डिटी बाई डिएक्स लेख्छु नि त हैन, यक्स डाइरेक्सनको लागि। अब यहाँ के यक्स भनेको थियो इक्वेसनमा भएको के यक्स भनेको यक्स डाइरेक्सनको थर्मल कन्डक्टिभिटीलाई चाहिँ हामी के यक्स मान्यौँ हैन। के भनेको थर्मल कन्डक्टिभिटी, अब के यक्स भनेको यक्स डाइरेक्सनको थर्मल कन्डक्टिभिटी भनेको यो डाइरेक्सनको थर्मल कन्डक्टिभिटी। त्यसै गरी ए भनेको क्रस सेक्सन एरिया पर्पेन्डिकुलर हैन, पर्पेन्डिकुलर भनेपछि अब यो डाइरेक्सनको लागि पर्पेन्डिकुलर एरिया भनेको त यो अनि यो भयो नि त हैन, भनेपछि यो डाइरेक्सनको क्रस सेक्सन एरिया। र अब डिटी बाई डिएक्स भनेको चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु यक्स क्या, यानि कि अब डिएक्स डिस्टेन्स ट्राभल गर्दा चाहिँ अब कति टेम्परेचरमा चेन्ज आयो त्यही हो क्या, टेम्परेचर ग्रेडियन्ट भन्दा पनि भयो। अब म यो क्यू यक्सको भ्यालु चाहिँ यहाँ लगेर पुट गरिदिन्छु। अब के आउँछ भन्दाखेरि हाम्रो नेट हिट इनपुट इन यक्स डिरेक्सन के आउने भयो भन्दाखेरि अब माइनस डी अफ डिएक्स, अब क्यूको ठाउँमा माइनस के यक्स इन्टु एएक्स, अब डिटी बाई डिएक्स इन्टु डिएक्स आउने भयो। अब अझै यो इक्वेसनलाई चाहिँ अब सिम्प्लिफाई गर्दाखेरि अब एएक्स भनेको क्रस सेक्सन एरिया हैन। अब यो हामीले यक्स डिरेक्सनको लागि क्रस सेक्सन एरिया पर्पेन्डिकुलर भने पर्पेन्डिकुलर क्रस सेक्सन एरिया त यही हो नि त, भनेपछि यसको एरिया कसरी निस्किन्छ भन्दाखेरि डिजेट इन्टु डिवाई गऱ्यौँ भने यसको क्रस सेक्सन एरिया आउँछ नि त हैन। भनेपछि हामीले यो एएक्सको ठाउँमा डिजेट इन्टु डिवाई लेख्न पाउँछौँ नि हैन। त्यसो भए हाम्रो नेट हिट इनपुट इन यक्स डाइरेक्सन के आउने भयो भन्दाखेरि माइनस छँदैछ हैन, ड्याबा बाई डेबा यक्स ब्राकेट माइनस के इन्टु हैन डिवाई इन्टु डिजेट इन्टु ड्याबा टी बाई ड्याबा यक्स ब्राकेट क्लोज इन्टु डिएक्स आउने भयो नेट हिट इनपुट इन यक्स डाइरेक्सन। अब यहाँ माइनस माइनस प्लस हुने भयो है। अब के यक्स छँदैछ के यक्स, अब डिएक्स इन्टु डिवाई इन्टु डिजेट इन्टु ड्याबा ड्याबा स्क्वायर टी बाई ड्याबा यक्स इन्टु यक्स गर्दा ड्याबा यक्स स्क्वायर आउने भयो हाम्रो नेट हिट इनपुट इन यक्स डाइरेक्सन। अब त्यसै गरी नेट हिट इनपुट इन वाई डाइरेक्सन र जेड डाइरेक्सन पनि यसरी नै लेख्न सक्छौँ नि त हैन। अब हाम्रो नेट हिट इनपुट इन वाई डाइरेक्सन भनेको अब यो यक्सको ठाउँमा वाई हाल्ने हो क्या, यो दुईटामा है, यहाँ वाई हाल्ने अनि यहाँ वाई हाल्ने क्या है। त्यसै गरी जेडको लागि पनि यहाँ जेड हाल्ने अनि यहाँ जेड हाल्ने हो क्या, त्यति मात्र। नेट इनपुट फर वाई डाइरेक्सन भनेको केवाई इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड ड्याबा स्क्वायर टी बाई ड्याबा वाई स्क्वायर आउने भयो भनेपछि अब त्यसै गरी जेड डाइरेक्सनको लागि पनि नेट इनपुट हिट इनपुट भनेको केजेड इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड ड्याबा स्क्वायर टी बाई ड्याबा जेड स्क्वायर आउने भयो भनेपछि हाम्रो अब नेट हिट इनपुट इन यक्स डिरेक्सन पनि आयो, नेट हिट इनपुट इन वाई डिरेक्सन पनि आयो, त्यसै गरी नेट हिट इनपुट इन जेड डिरेक्सन पनि आयो। भनेपछि यिनीहरूको समले हामी यिनीहरूको सम भनेको हाम्रो नेट हिट इनपुट इन अल डिरेक्सन हुने भयो हैन। अब यसलाई मैले इक्वेसन 4 मान्दै, यसलाई इक्वेसन 5 मान्दै, यसलाई मैले इक्वेसन 6 मान्दै। अब यो इक्वेसनलाई चाहिँ म इक्वेसन 2 मा लगेर अब सब्स्टिट्युट गरिदिन्छु। भनेपछि अब नेट हिट इनपुट इन अल डाइरेक्सन भनेको के हुने भयो भन्दाखेरि त्यसैलाई मैले सब्स्टिट्युट गरेको हैन। नेट हिट इनपुट इन यक्स डाइरेक्सन, नेट हिट इनपुट इन वाई डाइरेक्सन प्लस नेट हिट इनपुट इन जेड डाइरेक्सन गर्दा फेरि हाम्रो यति आउने भयो। अब एज्युम गरौँ यो चाहिँ हाम्रो आइसोट्रोपिक मेटेरियल हो अरे क्या, भनेको यसको प्रोपर्टी चाहिँ जुनसुकै डाइरेक्सनमा पनि सेम हुन्छ अरे क्या। भनेपछि अब यसको थर्मल कन्डक्टिभिटी यक्स डाइरेक्सनमा पनि सेम हुने भयो, वाई डाइरेक्सनमा पनि सेम हुने भयो, जेड डाइरेक्सनमा पनि सेम हुने भयो नि त हैन। भनेपछि मैले अब के यक्स के वाई के जेडको ठाउँमा के लेख्न पाउँछु, किनकि यो त अब आइसोट्रोपिक मेटेरियल हो भनेर हामीले सपोज गर्यौँ, एज्युम गर्यौँ हैन। भनेपछि अब यसको थर्मल कन्डक्टिभिटी जुनसुकै डाइरेक्सनमा पनि सेम हुने भयो, किनकि यसको प्रोपर्टी सबै डिरेक्सनमा सेम छ। भनेपछि अब मैले त्यसको ठाउँमा के हालिदिन्छु।
अब के हाल्दाखेरि अब मैले यो के अब यो सबैको ठाउँमा के भयो भने त अब मैले यहाँ के कमन लिन मिल्छ नि त। अब त्यसै गरी यहाँ अरू कमन के छ भन्दाखेरि डिएक्स डिवाई डिजेड पनि कमन छ। अब मैले त्यही कमन लिएको के डिएक्स डिवाई डिजेड कमन लिँदाखेरि अब भित्र बाँकी रहने भयो ड्याबा स्क्वायर टी बाई ड्याबा एक्स स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा वाई स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा जेड स्क्वायर चाहिँ अब हाम्रो ब्राकेटभित्र रहने भयो। यसलाई चाहिँ मैले अब इक्वेसन 7 सपोज गरेँ, जुन चाहिँ हाम्रो नेट हिट इनपुट इन अल डिरेक्सन हो होइन। अब त्यसै गरी अर्को थियो हाम्रो यहाँ हामीले निकाल्नु पर्ने भनेको हिट जेनेरेटेड इन इलिमेन्ट। त्यो इलिमेन्टमा हिट कति जेनेरेट भयो त, आफूले हिट कति जेनेरेट गर्यो त। अब हिट जेनेरेटेड इन इलिमेन्ट भनेको चाहिँ हिट जेनेरेटेड पर युनिट भोल्युम इन्टु भोल्युम अफ इलिमेन्ट गर्दाखेरि हिट जेनेरेटेड इन इलिमेन्ट निस्किन्छ क्या भन्नाले अब उसको पर युनिट भोल्युम चाहिँ हिट कति जेनेरेट भएको छ होइन, त्यसलाई चाहिँ उसको भोल्युम कति छ त त्योसँग मल्टिप्लाई गर्दाखेरि हिट जेनेरेटेड इन इलिमेन्ट निस्किने रहेछ नि त होइन। र हिट जेनेरेटेड पर युनिट भोल्युमलाई स्मल क्युजीले डिनोट गर्छौँ। अब यसको युनिट चाहिँ किलोवाट हुन्छ क्या। अब यहाँ भोल्युम अफ इलिमेन्ट भनेको के हो भन्दाखेरि हामीलाई भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भन्ने थाहा छ होइन। अब यहाँ लेन्थ भनेको डिएक्स हो, त्यसै गरी होइन हाइट भनेको डिवाई हो, त्यसै गरी डिजेड ब्रेथ भयो होइन। भनेपछि भोल्युम भनेको हामीले डिएक्स इन्टु डिजेड इन्टु होइन डिवाई गऱ्यौँ भने हाम्रो यसको भोल्युम आउने भयो नि त। त्यसै गरी त्यही भएर हामी भोल्युमको ठाउँमा चाहिँ डिएक्स इन्टु डिवाई इन्टु डिजेडले पाउँछौँ। त्यही यहाँ लेखेको डिएक्स इन्टु डिवाई इन्टु डिजेड जुन चाहिँ भोल्युम अफ इलिमेन्ट हो। भनेपछि अब यति मल्टिप्लाई गऱ्यौँ भने क्युजी इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड मल्टिप्लाई गर्दाखेरि अब हाम्रो हिट जेनेरेटेड इलिमेन्ट निस्किने भयो। अब यसलाई चाहिँ हामी इक्वेसन 8 मानिदिउँ। अब हाम्रो यहाँ के आइसक्यो भन्दाखेरि नेट हिट इनपुट इन अल डाइरेक्सन आ हिट जेनेरेटेड इन इलिमेन्ट आ। अब हामीले निकाल्न बाँकी भनेको चेन्ज इन इन्टरनल एनर्जी निकाल्नु पर्नेछ। हाम्रो चेन्ज इन इन्टरनल एनर्जी भनेको चाहिँ मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज इन टेम्परेचरलाई मल्टिप्लाई गरिदिउँ भने हाम्रो चेन्ज इन इन्टरनल एनर्जी आउँछ नि। अब त्यही हो र मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज इन टेम्परेचर। र यो चेन्ज इन टेम्परेचर चाहिँ हामी अब टाइमको रेस्पेक्टमा लिइरहेको छौँ भनेपछि ड्याबा टी बाई ड्याबा स्मल टी लेख्न पाउँछौँ। अब हामीलाई मास भनेको के थाहा छ भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम गऱ्यो भने हाम्रो मास आउँछ नि त होइन। भनेपछि यो मासको ठाउँमा चाहिँ हामी डेन्सिटी इन्टु भोल्युम लेख्न पाउने रहेछौँ। भनेपछि डेन्सिटी इन्टु भोल्युम इन्टु स्पेसिफिक हिट इन्टु ड्याबा टी बाई ड्याबा टी। अब हाम्रो यहाँ भोल्युम के छ भन्दाखेरि मैले अघि भोल्युम भनेको डिएक्स इन्टु डिवाई इन्टु डिजेड हो भनेर भन्छ। भनेपछि हामी भोल्युमको ठाउँमा डिएक्स इन्टु डिवाई इन्टु डिजेड लेख्न पाउँछौँ। भनेपछि हाम्रो चेन्ज इन इन्टरनल एनर्जी के आउने भयो भन्दाखेरि रो इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड इन्टु ड्याबा टी बाई ड्याबा टी इन्टु सिपी आउने भयो हाम्रो चेन्ज इन इन्टरनल एनर्जी। अब हाम्रो यहाँ नेट हिट इनपुट पनि आइसक्यो, हिट जेनेरेटेड इन इलिमेन्ट पनि आइसक्यो र चेन्ज इन इन्टरनल एनर्जी पनि आइसक्यो। यिनीहरूको इक्वेसन अब यसलाई चाहिँ हामीले सब्स्टिट्युट गरिदिउँ यो इक्वेसन फर्स्टमा। अब त्यो सब्स्टिट्युट गर्दा के आउँछ भन्दाखेरि हामीले अघि भनिसक्यौँ नेट हिट इनपुट हाम्रो इक्वेसन भनेको के इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड ब्राकेट ड्याबा स्क्वायर टी बाई ड्याबा स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा वाई स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा जेड स्क्वायरले हाम्रो नेट हिट इनपुट दिन्छ। त्यसै गरी हिट जेनेरेटेड इन इलिमेन्ट भनेको स्मल क्युजी इन्टु डिएक्स इन्टु डिवाई इन्टु डिजेड होइन। त्यसै गरी अब यो हामीले भर्खरै निकालेको चेन्ज इन इन्टरनल एनर्जी अब त्यही लगाएर मैले यहाँ हालिदिएँ होइन। अब यहाँबाट चाहिँ म के कमन तान्छु भन्दाखेरि के डिएक्स इन्टु डिवाई इन्टु डिजेड कमन तान्छु। भनेपछि अब भित्र के रहने भयो भन्दाखेरि ड्याबा स्क्वायर टी प्लस ड्याबा स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा वाई स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा जेड स्क्वायर प्लस क्युजी। अब के कमन ताने भने त यहाँ बाई के हुने भयो नि त होइन, त्यही हो क्या। अब यता छँदैछ यही लेखेको। अब यहाँ के काटिने भयो भन्दाखेरि डिएक्स डिवाई डिजेड काटिने भयो, डिएक्स डिवाई डिजेड काटिने भयो होइन। अब यो म केलाई यता लगिदिन्छु भनेपछि अब हाम्रो के आउने भयो भन्दाखेरि ड्याबा स्क्वायर टी बाई ड्याबा एक्स स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा वाई स्क्वायर प्लस ड्याबा स्क्वायर टी बाई ड्याबा जेड स्क्वायर प्लस स्मल क्युजी बाई के चाहिँ के हुने भयो भन्दाखेरि रो इन्टु सिपी इन्टु ड्याबा टी बाई के इन्टु ड्याबा टीसँग इक्वल हुने भयो। अब हाम्रो चाहिँ एउटा यो हिट ट्रान्सफरमा चाहिँ एउटा थर्मल डिफ्युजिभिटी भन्ने हुन्छ। यसलाई चाहिँ हामी अल्फाले डिनोट गर्छौँ र यो चाहिँ भनेको के बाई
रो इन्टु सिपीसँग बराबर हुन्छ क्या। थर्मल डिफ्युजिभिटी भनेको चाहिँ के बाई रो इन्टु सिपी हो क्या। भनेपछि अब यसलाई यसको ठाउँमा म अब यसले सब्स्टिट्युट गर्न सक्ने रहेछु नि त होइन, थर्मल डिफ्युजिभिटीले। भनेपछि अब हाम्रो फाइनल इक्वेसन के आउने भयो भन्दाखेरि डेबा स्क्वायर टी बाई डेबा एक्स स्क्वायर प्लस डेबा स्क्वायर टी बाई डेबा वाई स्क्वायर प्लस डेबा स्क्वायर टी बाई डेबा जेड स्क्वायर प्लस क्युजी बाई के इक्वल्स टू। भनेपछि के बाई रो इन्टु सिपी भनेपछि के बाई यसलाई तल जाँदा रो इन्टु सिपी गर्दा के आउने भयो 1 बाई अल्फा इन्टु डेबा टी बाई डेबा टी आउने भयो। यही हाम्रो इक्वेसन चाहिँ जेनरल हिट कन्डक्सन इक्वेसन फर कार्टेसियन कोअर्डिनेट हो क्या, यही इक्वेसन है।